हेलो एभ्रिवान आजको यस भिडियोमा हामी सेकेन्ड मेथडको एक्जाम्पल हेर्नेछौँ। एउटा एक्जाम्पल छ यहाँनिर 2x² + 4x - 10 = 0 जसमा प्रिसिजन एरर दिएको छ भने 0.05। यसलाई सल्भ गर्दाखेरि हामीले सबभन्दा पहिला यसको एउटा इनिशियल गेस लिनुपर्ने हुन्छ। त्यो इनिशियल गेस कसरी लिने भने त्यो मैले तपाईहरुले अलरेडी सिकाइसकेको छु। लेट अस assume two इनिशियल गेस। हामीले दुईटा इनिशियल गेस चाहिन्छ सेकेन्ड मेथडको लागि है। एल्गोरिदममा हामीले पढेको थियौं दुईटा इनिशियल गेस कसरी निकाल्ने। यहाँ इक्वेसन पहिला लेखिहालौं। इक्वेसन हाम्रो छ 2xα x² + 4αx -10। यो हामीले टेबलमा बनाउनु छ है त। टेबल पहिला चुज गरिहालौं। त्यहाँ 2α x² + 4αx -10 यो गर्दाखेरि यहाँनिर यसले हामीलाई यतिको रिजल्ट दियो है। यसमा 1 राख्दाखेरि -4 आउँछ, 2 राख्दाखेरि 6 आउँछ। त हामीले माइनस र प्लसमा चाहिएको छ आन्सर। त यहाँनिर आइरहेको छ 1 र 2 राख्दाखेरि है। यो भ्यालु हामीले चाहिँ चुज गर्ने हो। त यहाँनिर मैले x0 = 1 लियाले अनि x1 = 2 लियाले। अब इटरेसन गर्नु पर्यो है। अब इटरेसन गर्नु पर्यो। इटरेसन 1 मा हामीसँग के छ x0 छ दैट इज 1। त्यस्तै f of x0 छ। x0 राख्दाखेरि f of x0 कति आइरहेको छ यहाँ छ हाम्रो -4 आएको छ है। त यहाँ -4 लेखिहाल्छौं। त्यस्तै x1 = 2 राख्दाखेरि f of x1 कति आइरहेको छ हाम्रो यहाँनिर 6 आइरहेको छ है। त्यही भएर हामीले यहाँ 6 यसको लिइहाल्छौं। दुईटा भ्यालु आइसक्यो। अब क्याल्कुलेट गर्नु छ हामीलाई x2। x2 निकाल्ने फर्मुला थियो हाम्रो x1 - f of x1 x0 divided by f of x1 - f of x0 है। यो फर्मुला छ। यहाँ भ्यालु राखौं। x1 को भ्यालु कति छ 2 माइनस f of x1 को भ्यालु कति छ 6 इन्टु x1 भनेको 2 माइनस x0 भनेको 1 डिवाइडेड बाइ f of x1 भनेको 6 अनि माइनस अनि f of x0 भनेको -4 है। यति छ। अब यसलाई क्याल्कुलेटरबाट जब हामी सल्भ गर्छौं, सल्भ गर्दाखेरि हाम्रो 1.4 आउँछ है। सल्भ गरेर एकचोटी चेक गर्नु 1.4 आउँछ यसको भ्यालु। त्यो हाम्रो 1.4 आइहाल्यो। अब एरर निकाल्नु पर्यो। एरर निकाल्ने फर्मुला छ हाम्रो है x2 - x1 डिवाइडेड बाइ x2। यो छ हाम्रो एरर निकाल्ने फर्मुला। x2 हाम्रो आएको छ 1.4 माइनस x1 छ हाम्रो 2 डिवाइडेड बाइ 1.4 है। यो गर्दाखेरि हाम्रो यो आइहाल्छ 0.428 है। हामी पोजिटिभमै आन्सर लिन्छौं। यो हाम्रो भइहाल्छ। यो आन्सर भनेको एरर हामीले पोजिटिभमा लिन्छौं जहिले पनि। यति हाम्रो इटरेसन आइहाल्यो। अब हामीले यसपछि निकाल्नु पर्यो यहाँनिर यसको इटरेसन टेबल बनाउँछौं। टेबलमा अब सबैको सोलुसन निकाल्छौं है। नाउ constructing iteration table। इटरेसन टेबल बनाउने। इटरेसन टेबलमा हाम्रो के हुन सक्छ यहाँनिर इटरेसन टेबलमा एउटा हाम्रो हुन्छ स्टार्टिङमा i फर इटरेसन, x0 इनिशियल गेस, x1 it is also initial guess, then f of x0 we have to calculate it। त्यसपछि f of x1, त्यसपछि हामीलाई x2 we can calculate from formula। त्यसपछि हाम्रो f of x2 हामीले पर्दैन। अनि यहाँ we can also calculate error है। यो चाहिँ हाम्रो भइहाल्यो इटरेसन टेबलहरु। अब यसमा फर्स्ट इटरेसनमा के चाहिएको थियो त्यो हामी यहाँ प्लेस गरिहाल्छौं। लाइक फर्स्टमा हामीले लिएको थियौं 1 2 f of x0 भनेको -4 आएको छ, f of x1 भनेको 6 आएको छ अनि x2 भनेको कति आएको छ यहाँ हाम्रो
क्यालकुलेट गर्दाखेरि x2 1.4 छ है x2 यहाँनिर 1.4 ले हालेको अनि एरर भनेको हाम्रो कति आएको छ त्यो एरर यहाँनिर लेख्नु पर्यो त्यो एरर छ 0.428 हाम्रो एरर आएको छ है त्यो यहाँनिर लेखिदिने 0.428 अब सिम्पली इटरेसन 2 मा के गर्नु छ x1 को यो x0 को जुन भ्यालु छ अब यो भ्यालु रिप्लेस भइहाल्छ यो x1 ले त्यस्तै x1 को भ्यालु रिप्लेस भइहाल्छ x2 ले है f of x0 मा रिप्लेस भइहाल्छ f of x1 है अनि यहाँ अब f of x1 को लागि यो क्याल्कुलेट गर्नुपर्छ हामीले है f of x1 मा हामीले 6 यो f of x1 अब इक्वेसन मा हाम्रो 1.4 राख्नु पर्यो है त आन्सर यहाँ आन्सर जुन हाम्रो आएको छ 1.4 त्यो 1.4 हामीले चाहिँ युज गर्नु पर्यो अब यहाँनिर लाइक 1.4 युज गर्नु पर्दाखेरि अब जुन इक्वेसन छ पहिला त्यो इक्वेसन हामीले लेख्नु पर्यो है अब इक्वेसन के छ यहाँनिर हाम्रो 2x स्क्वायर 2 अल्फा x स्क्वायर प्लस 4 अल्फा x माइनस 2x स्क्वायर प्लस 4x माइनस 10 छ हाम्रो है 10 क्याल्कुलेट अब यहाँ x को भ्यालु 1.4 राख्दाखेरि यो हाम्रो आइहाल्छ आन्सर माइनस 0.48 आइरहेको छ है यो भइहाल्छ माइनस 0.48 यो भइहाल्यो अब x2 क्याल्कुलेट गर्नु पर्यो x2 को लागि हाम्रो फर्मुला छ x1 जुन कि छ 1.4 माइनस f of x1 है f of x1 भनेको माइनस 0.48 तो यहाँ म लिन्छु माइनस 0.48 है त्यसपछि छ इन्टु x1 माइनस x0 x1 1.4 माइनस x0 भनेको 2 and divided by f of x1 minus 0.48 f of x1 minus sorry f of x1 minus f of x0 6 यो भ्यालु यो चाहिँ क्याल्कुलेट गर्दाखेरि आन्सर आउँछ 1.444 है 1.444 अब एरर क्याल्कुलेट गर्नु एरर क्याल्कुलेट गर्ने फर्मुला के हुन्छ हाम्रो x2 1.444 minus x1 1.4 and divided by x2 1.444 यो आइहाल्छ हाम्रो 0.030 है 0.030 अब यसो हेर्दाखेरि हाम्रो चाहिँ एरर प्रिसिजन कति दिएको छ क्वेशनमा 0.05 है यो भन्दा मिनिमम हुनु पर्यो है यहाँ मिनिमम हुनु पर्यो यहाँ डाइरेक्ट लेख्न सक्छ we have error precision precision 0.05 and our relative error approximate error is 0.030 which is less than precision error, so the root is 1.444 आन्सर यति हामीले चाहिँ लेख्न सक्छौं या यति लेख्नु या फेरि अब हामीले यदि यो गिवन छैन एरर प्रिसिजन हाम्रो दिएको छैन भनेदेखि हामीले यो अझै स्टेप यसमा गरेर चेक गर्न सक्छौं यहाँ x2 को यो x0 को भ्यालु भन्छ 1.4 त्यस्तै x1 को भ्यालु भन्छ 1.444 यो अनि f of x0 क्याल्कुलेट गर्दाखेरि यो भइहाल्छ यो माइनस 0.48 अब f of x1 क्याल्कुलेट गर्नु पर्यो त सेम इक्वेसनमा हामीले f of x1 को भ्यालु राख्छौं इक्वेसन भनेको 2x स्क्वायर प्लस 4x माइनस 10 छ अनि क्याल्कुलेट गर्दाखेरि अब कति राख्नु पर्यो हामीलाई
0.444 यो राख्दाखेरि आन्सर जुन आउँछ -0.053 आयो है, -0.053 आयो आन्सर। अब x2 क्याल्कुलेट गर्दाखेरि अब x2 को लागि हाम्रो फर्मुला छ, फर्मुला के छ भने x1 जुन कि छ 1.444 माइनस ब्रैकेट यूज गर्छौं। अब x1 f of x1 भनेको माइनस 0.053 है, अनि त्यसपछि इन्टु x1 1.444 माइनस x0 1.4 डिवाइडेड बाय f of x1 माइनस 0.053 अनि माइनस f of x0 जुन कि छ माइनस 0.48 क्याल्कुलेट यो गर्दाखेरि आन्सर आउँछ 1.449 आयो है। अब एरर क्याल्कुलेट गर्नु पर्यो भने x2 1.449 x2 माइनस x1 1.444 अनि डिवाइडेड बाय x2 1.449 यो गर्दाखेरि आन्सर जुन आउँछ हाम्रो एरर 0.003 आयो है। त्यो अझैमा भयो र यहाँ त पोइन्ट पछिको दुईटा डिजिट हाम्रो म्याच भइरहेको छ है। देयरफोर आन्सर यति लेख्न सक्छौं, पछिको आन्सर यो लेख्न सक्छौं है। यो छ हाम्रो सेकेन्ड मेथड र यसरी गरेर हामी चाहिँ सेकेन्ड मेथडको न्यूमेरिकल चाहिँ क्याल्कुलेट गर्न सक्छौं। न्यूमेरिकलबाट यसको सोलुसन्सहरु हामीले फाइन्ड आउट गर्न सक्छौं है। त आई होप कि राम्ररी चाहिँ क्लियर भइसकेको छ होला तपाईहरुलाई। यदि केही छ भने कमेन्ट गर्दा हुन्छ। अनि यो चाहिँ आजको लागि यतिकै राख्छौं। अब नेक्स्ट भिडियोमा फेरि अब अर्को मेथड हामीले लिएर आउने छौं है। हस् त, थ्यांक यू।